नमस्ते विद्यार्थी भाइ बहिनीहरू। क्लास 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत हामीले कोर्डिनेट ज्योमेट्रीको तीनवटा पार्ट्सहरू कम्प्लिट गऱ्यौँ। एङ्गल बिट्विन द टु स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन र सर्कल। अब लिनियर प्रोग्रामिङ आजबाट सुरु गर्दैछु। यसको लागि हामीले ग्राफमा कामहरू गर्नुपर्ने हुन्छ र म यहाँ अहिले तपाईहरुलाई यसको जेनरल कन्सेप्ट दिँदैछु। यसमा ध्यान दिउँ, बाँकी कुरो मैले ग्राफमा रिप्रेजेन्ट गर्नेछु है त। अब यो लिनियर प्रोग्रामिङ भन्ने बित्तिकै हामीले कम्पलसरी म्याथमेटिक्समा लाइनहरूलाई ग्राफमा रिप्रेजेन्ट गर्न सिक्यौँ क्लास 9 मा। अहिले चाहिँ यो इनइक्वालिटिजहरूलाई हामीले ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला बुझौँ त एउटा लाइन नम्बरको कुरा बुझौँ। x इक्वल टु 3 भन्नु र x इज ग्रेटर देन 3 भन्नु र x इज ग्रेटर देन इक्वल्स टु 3 भन्नु पक्कै पनि एउटै होइन। एउटै भएको भए त एउटै साइनले रिप्रेजेन्ट गरिहाल्थ्यो। यो फरक फरक साइनले रिप्रेजेन्ट गर्यो। अब यसलाई सेटमा रिप्रेजेन्ट गराउने भए यसले 3 मात्रै जनाउँछ। यसलाई सेटमा रिप्रेजेन्ट गराउने भए के जनाउँछ भन्दा यसले 3 भन्दा ठुलो सम्पूर्ण नम्बर्सहरूलाई यसले रिप्रेजेन्ट गर्छ। 3 भन्दा ठुलो सम्पूर्ण। यसले के रिप्रेजेन्ट गराउँछ भन्दा 3 सहित 3 भन्दा ठुलो सम्पूर्ण नम्बर्सहरू भनेर यसरी रिप्रेजेन्ट गरेको हुन्छ। भनेपछि यसले एउटा मात्रै जनायो भने यसले त इन्फाइनाइट वटा जनायो। त्यति धेरै ठुलो कुरा भयो यो x। अब यसमा चाहिँ त्यस्तै गरेर लाइनमा पनि त्यस्तै गरेर एउटा एक्जाम्पल्स लिउँ। 2x प्लस y इक्वल्स टु 4 भन्यो भने यसले एउटा मात्रै लाइनलाई रिप्रेजेन्ट गर्छ। तर 2x प्लस y इज लेस देन इक्वल टु 4 भन्यो भने यसले पुरा एउटा ग्राफको 50% पार्ट्सलाई नै रिप्रेजेन्ट गर्छ। त्यति धेरैवटा लाइन सिक्वेन्सहरूलाई यसले रिप्रेजेन्ट गर्छ, जसरी यसमा रिप्रेजेन्ट गरेको छ। अब हामीले यसले कस्तो रिप्रेजेन्ट गर्दो रहेछ त भनेर यसको सोलुसन चाहिँ हेरौँ है त। यसमा चाहिँ के गर्ने भने यसको करेस्पोन्डिङ इक्वेसन लिने। यसमा डिटेल यसको सेन्टेन्सहरुमै मैले चाहिँ ग्राफमा देखाउने छु। अहिले चाहिँ सिम्पल कन्सेप्ट मात्रै बुझ्ने हो। यसको एसोसिएटेड इक्वेसन पनि भन्छ, करेस्पोन्डिङ इक्वेसन पनि भन्छ। करेस्पोन्डिङ इक्वेसन लिने 2x प्लस y इक्वल्स टु 4 भन्ने यसको करेस्पोन्डिङ इक्वेसन भयो। यसलाई y मा रिप्रेजेन्ट गर्ने बाँकी सबैलाई, जसरी हामीले लिनियर इक्वेसनको टेबल गर्यौं, यसलाई पनि टेबल गर्ने। टेबल द भ्यालु अफ x एन्ड y भन्ने टेबल गर्ने। अनि टेबल गर्दाखेरि तीनवटा नम्बर्सहरूले टेबल नम्बर्सहरू राख्ने। किन भन्दा दुईवटा मात्र राख्यो भने राइट र रङ भन्ने डिसिजन गर्दैन। यदि तीनवटा राख्यो भने राइट रङ भन्ने कुरा हामीले ग्राफमा फिल गर्ने बित्तिकै थाहा पाइहाल्छौँ। यदि हामीले यहाँ राखेको भ्यालुजहरू रङ भयो भने स्ट्रेट लाइन बन्दैन है। त्यसकारणले कुनै यो हेरी यहाँ फिलअप गर्ने त आफैले सेलेक्ट गरेर हो, र तल चाहिँ आफूले सेलेक्ट गरेको भ्यालुबाट यहाँ राखेर जति आउँछ त्यति फिलअप गर्ने हो। भनेपछि हामीले सुरुमा x मा 0 भनेर सपोज गरिदिउँ। अब यहाँ 0 राखौँ त 2 इन्टु 0 0 भयो, 4 भयो। 4 मात्रै बाँकी भयो। 4 माइनस 0 4। अब यसमा 2 राखिदिउँ त 2 2 जा 4, 4 माइनस 4 भनेको 0। र अब अर्को कुनै एउटा राखिदिउँ, माइनस 2 राखिदिउँ त माइनस माइनस प्लस 2 2 जा 4, 4 प्लस 4 8 भयो है। अनि यसलाई चाहिँ हामीले ग्राफ गर्छौं। यसरी ग्राफ गर्छौं। अनि यो कोअर्डिनेट्सहरु भयो 0 4 भन्ने, यो कोअर्डिनेट्स 2 0, यो कोअर्डिनेट्स -2 8। अनि यसलाई हामीले प्लट गर्छौं है त। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, -1 -2 -3 -4 -5 -6 -7,
-1 -2 -3 -4 -5 -6 -7 यसरी प्लट गर्छौँ। 0 4 0 अनि पोजिटिभ 4 भनेपछि 1 2 3 4 यो भयो। त्यसपछि 2 0 1 2 0 यही भयो। अनि -2 8 -2 1 2 यहाँसम्म कति थियो 4 5 6 7 8 भनेपछि यो भयो। अनि हामी स्केलले यसलाई ड्र गर्छौँ। यो ड्र गर्दा तीनटा लाइन एउटै स्ट्रेट लाइनमा पर्नुपर्छ, हैन भने हाम्रो यो क्याल्कुलेसन रङ हुन्छ। यो कुरा ध्यान दिन पर्यो। अब यो त लाइनको मात्र रिप्रेजेन्ट्स भयो। यो लाइन यहाँ लेखिदिउँ y = 4 - 2x। अब हामीले रिप्रेजेन्ट्स गर्ने चाहिँ इनइक्वालिटिज हो। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यो लाइन ओरिजिनबाट पासिङ थ्रु भयो कि भएन। किन भन्दा यो पत्ता लगाउनको लागि हामीले टेस्ट पोइन्ट लिनुपर्छ। टेस्ट पोइन्ट ओरिजिन लियो भने क्याल्कुलेसन गर्न अलिकति इजी हुन्छ। जे लिए नि हुन्छ, तर ओरिजिनबाट पासिङ थ्रु भयो भने क्याल्कुलेसन गर्न इजी हुन्छ। त्यसकारणले ओरिजिन लिने चलन हुन्छ। तर यो लाइनमा पर्ने पोइन्ट्सहरू चाहिँ लिन हुँदैन। एकदम ध्यान दिएर सुन्ने। यो लाइनमा पर्ने पोइन्ट्सहरू चाहिँ टेस्ट पोइन्टको रूपमा नलिने। यो लाइनमा नपर्ने जुन पोइन्ट लिए नि हुन्छ, यदि ओरिजिन पर्दैन भने ओरिजिन लिदियो भने क्याल्कुलेसन गर्न सजिलो हुन्छ। यो ओरिजिनबाट पासिङ थ्रु भएन, त्यसैले लेट टेस्ट पोइन्ट बी ओरिजिन सपोज गरिदिउँ। अनि त्यो इनइक्वालिटिज लिउँ x + y < 4 लेस देन मात्र लिइन्छ है यसमा चाहिँ। अनि यहाँ राखेर 0 0 राखेर टेस्ट गरौँ। 2 * 0 + 0 < 4 2 is < 4 यो त के भयो, सरी 0 0 is < 4 यो के भयो ट्रु। अब यसको मिनिङ के हो भने यो इनइक्वालिटिजले यो 0 0 भन्ने पोइन्ट्सलाई कन्टेन गर्छ, अथवा यो इनइक्वालिटिज भित्र यो 0 0 भन्ने पोइन्ट पर्छ भन्न खोजेको। भनेपछि यो लाइनबाट यो 0 0 भन्ने पोइन्ट्स त यतापट्टि छ नि त, ट्रु भयो नि, यतापट्टि छ नि त। त्यही भएर हामीले यसरी यतापट्टि एरो दिएर यो पार्टलाई यसरी स्याडे गर्छौँ। विच इज द रिक्वायर्ड पार्ट अफ रिप्रेजेन्टिङ बाई दिस इनइक्वालिटिज हो है। यदि कारणवश हेरी यहाँनिर फल्स आएको भए यो पोइन्ट्स 0 0 पर्दैन भन्ने अर्थ लाग्थ्यो र हामीले के गर्नु पर्थ्यो त, एरो यतापट्टि दिएर यो पार्टमा स्याडो गर्नु पर्थ्यो यदि फल्स आएको भए। तर यसमा ट्रु आयो। ट्रु आएको कुराले हामीले यो पार्टलाई स्याडेड गर्न पर्यो। यसको जेनरल कन्सेप्ट यही हो। यस्तैमा हामीले अब अरू 3 4 वटा इक्वेसनहरू पनि एउटै क्वेसनमा राखेर स्टेप वाइज सबै इक्वेसन यसरी नै गर्दै जान्छौँ र बाँकी कुरा म तपाईँहरूलाई रियल ग्राफ पिक्चरमै देखाउने छु, क्वेसनहरू सल्भ गरेर देखाउने छु। थ्याङ्क यू। अब हामी इनइक्वालिटिजको ग्राफ गर्दैछौँ, जसमा मैले यो पहिलो क्वेसन सेलेक्सन गरेँ। 2x - y इज > 2। अब यसको सोलुसन हेरौँ। यसको सोलुसन छ हियर। यसको सबैभन्दा पहिला हामीले एसोसिएट इक्वेसन लिएर त्यसलाई टेबल गर्छौँ लिनियर इक्वेसन जस्तै। अनि त्यसपछि हामी टेस्टिङ पोइन्ट्स लिएर चाहिँ यसले रिप्रेजेन्ट्स गर्ने पार्ट चाहिँ स्याडेड गरेर रिप्रेजेन्ट्स गर्छौँ। गिभन इनइक्वालिटी यो भयो। अब यसको हामी चाहिँ एसोसिएट इक्वेसन लिन्छौँ। यसको एसोसिएटेड इक्वेसन चाहिँ
2x माइनस वाई इक्वल टु 2 हो। अब यसलाई क्याल्कुलेट गरेर हामीले टेबल गर्छौं। यो भनेको यो 2 लाई लेफ्ट ह्यान्ड साइड, y लाई राइट ह्यान्ड साइड। अब जसरी ग्राफ गरिन्छ लिनियर इक्वेसनको त्यसरी नै यसलाई हामी टेबल गर्ने हो। अब टेबल द भ्यालुज अफ x and y। यसको टेबल गर्दाखेरि तीनवटा भ्यालुजहरू टेबल गर्दा राम्रो हुन्छ। अब x को भ्यालुज चाहिँ हामी आफैले सपोज गर्ने हो। 0 सपोज गरौँ, यसमा 0 राखौँ। 2 0 जा 0 अनि यो -2 भएपछि -2 भयो एउटा। अर्को 2 राखिदिउँ। 2 2 जा 4 -2 भनेको 2। यो माथिको भ्यालु चाहिँ हामी आफैले सेलेक्ट गर्ने हो, जति गर्दा पनि हुन्छ है। 5 राखिदिउँ। 5 2 जा 10 -2 8। अब भनेपछि हामीले के कोअर्डिनेट्स पायौं त? एउटा 0 -2, अर्को 2 2, अर्को 5 8। अब यसलाई ग्राफ गरौँ। मैले चाहिँ साइन पेन युज गरेको छु, तपाईहरुले पेन्सिलले गर्नु होला। अब कोअर्डिनेट रहेको छ 0 -2। अब यसलाई 1 2 3 यसरी नम्बर पनि दिउँ x एक्सिस y एक्सिसमा। अब यसमा कोअर्डिनेट फिलअप गरौँ। पहिलो रहेको छ 0 -2, 0 अनि -2। यहाँ सानो सर्कल लगाउँ। सर्कल लगाउँदाखेरि यसरी गोलो मात्रै बनाऊ, यसरी यो काम नगरौँ है। गोलो मात्रै बनाऊ। यो गलत हो, राइटको लागि यो ठिक हो। यस्तो गरौँ है। अनि अर्को कोअर्डिनेट्स रहेको छ 2 2 2 2 र अर्को रहेको छ 5 8 5 8। अब स्केलले जोइन गरौँ। यो जोइन गर्दाखेरि यो तीनवटै पोइन्ट्स स्केलमा ठ्याक्कै पर्न आउँछ। यदि क्याल्कुलेसन रङ भयो भने यसरी पर्दैन है। एकदम विचार पुर्याएर यो धर्का तान्नुपर्छ। लामो स्केल प्रयोग गर्दा राम्रो हुन्छ अझै। अब यसको इक्वेसन चाहिँ त्यहाँ यसको इक्वेसन यो हो, यो लेखिदिउँ। 2x - y = 2। अब यो त इक्वेसन मात्र भयो, हामीले रिप्रेजेन्ट गर्नुपर्ने इनइक्वालिटिज रहेछ। अब यो इनइक्वालिटिज चाहिँ कहाँ पर्छ, कतापट्टिको पार्ट रिप्रेजेन्ट गर्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। इनइक्वालिटिज भन्नाले अब यो लाइनबाट कि यतापट्टिको पार्ट रिप्रेजेन्ट हुन्छ कि यतापट्टि राइट ह्यान्ड साइडपट्टिको पार्ट रिप्रेजेन्ट हुन्छ। दुईटा मध्ये कुन चाहिँ हो भनेर पत्ता लगाउनको लागि हामीले यसमा एउटा टेस्ट पोइन्ट लिनुपर्छ। त्यो टेस्ट पोइन्ट लिँदाखेरि चाहिँ यो लाइनमा पर्ने पोइन्ट्स लिनु हुँदैन, अरू जुन लिए पनि हुन्छ। नर्मल्ली यस्तो यो लाइन यदि ओरिजिनबाट पासिङ थ्रु छैन भने ओरिजिनलाई टेस्ट पोइन्ट लिँदाखेरि सजिलो हुन्छ, किनकि ओरिजिनको भ्यालु यो इनइक्वालिटिजमा राख्दाखेरि क्याल्कुलेसन सजिलो हुन्छ। त्यसैले ओरिजिन लिने चलन हुन्छ है। जुन लिए नि हुन्छ, तर चलन ओरिजिन लिने हुन्छ। अब यो लाइन त के भयो, ओरिजिनबाट पासिङ थ्रु भएन, त्यसकारणले हामी टेस्ट पोइन्ट ओरिजिन लिन्छौँ। लेट टेस्ट पोइन्ट
बी ओरिजिन अनि हामीले यसलाई यो इनइक्वालिटिजमा राख्छौं। x को ठाउँमा पनि 0 माइनस y को ठाउँमा पनि 0, 0 इज ग्रेटर देन 2, यो के भयो त फल्स भयो। यो चाहिँ फल्स भयो। भनेको मतलब यो पोइन्ट्स लिएको, यो लिँदाखेरि फल्स भयो भनेपछि अब यसले रिप्रेजेन्ट्स गर्ने पार्ट यतापट्टि भएन। ट्रू भएको भए यतैपट्टि हुन्थ्यो, यो पनि कन्टेन गर्थ्यो। फल्स आएपछि यसको अपोजिट हुन पर्यो। यो भनेको अब कुन पार्ट भयो त भन्दा यो पार्ट भयो। यसरी एरो दिउँ, यो पार्ट यसले रिप्रेजेन्ट्स गर्यो। अब यसलाई चाहिँ सेडे गरिदिनु, तपाईहरुले पेन्सिलले राम्रोसँग सेडेड गर्नु होला। यो पार्ट भयो। तपाईहरु चाहिँ पेन्सिलले गर्दा राम्रो हुन्छ। यो पार्ट यसले रिप्रेजेन्ट्स गर्यो गिवन इनइक्वालिटिजले। यो इनइक्वालिटिजले रिप्रेजेन्ट्स गरेको पार्ट यो भयो। दोस्रो क्वेशन मैले यो लिएको छु। यसलाई पनि हामी पहिलो क्वेशन जस्तै यसको लिनियर इक्वेसन जसरी सोलुसन गरिन्छ त्यसरी नै गर्ने छौं। Here given inequality is 2y plus x minus 3, taking corresponding equation corresponding equation 2y plus x equals to 3। यसमा पनि हामीले इन टर्म्स अफ y लाई x मा राख्छौं। अब यसको भ्यालु टेबल गर्छौं। x and y हामी टेबलमा तीनवटा भ्यालुजहरु राख्ने छौं। x को आफैले र त्यसले हामीलाई y को भ्यालु पनि दिनेछ। अब यसमा 0 राख्दाखेरि 3/2 हुन्छ। फ्र्याक्सनमा आयो, हामीले फ्र्याक्सनमा लिन हुँदैन, त्यसैले ठ्याक्क डिभाइड जाने नम्बर ल्याउनु पर्छ अथवा होल नम्बर्समा हामीले राख्नुपर्ने हुन्छ। कुनै पनि भ्यालु फ्र्याक्सनमा राख्यो भने ग्राफमा पत्ता लगाउन गाह्रो हुन्छ, त्यसैले 0 राख्दा भएन। अब 1 राख्दियौ। 1 राख्दा 3 - 1 2 भयो। 2/2 भनेको 1 भयो। यसको रफ पनि हेर्न सकिन्छ। 3 - 1 भनेको 2 है। 1 राख्दा भनेपछि 2/2 भनेको के भयो त 1 भयो। त्यही भएर 1 आयो। अर्को कुनै एउटा सिलेक्सन गरौँ। 5 राख्दियौ त के आउँछ त यो गर्दाखेरि -2/2 क्यान्सल गरौँ, -1 भयो। भनेपछि 5 राख्दिँदा -1 हुँदो रहेछ। त्यस्तै -1 राख्दियौ त के हुँदो रहेछ, y = -1 राख्दा -+1 भयो = 2 गर्दाखेरि 4/2 भनेको 2 भयो। -1 राख्दाखेरि 2 आउँदो रहेछ। यसरी रफ गरेर
यसको भ्यालुजहरू निकाल्ने अनि यसलाई टेबल गर्ने। अब यसको कोअर्डिनेट्सहरू 1 1 भयो, 5 -1 अनि -1 2। यसलाई ग्राफ गर्ने 1 1 1 1 यो पोइन्ट्स भयो। 5 -1 5 -1 यो पोइन्ट्स भयो। अर्को -1 2 -1 2। अब यसलाई स्केलको मद्दतले स्ट्रेट लाइन ड्र गर्ने। यो तीनवटै पोइन्ट्सहरू एउटै लाइनमा पर्नै पर्छ। यदि यो परेन भने हामीले यहाँ क्याल्कुलेसन रङ गरेका हुनेछौँ, त्यो कुरो पनि थाहा पाउनु पर्यो। अलि लामो धर्का तान्दिनु भयो हुन्छ। अब यसको इक्वेसन रहेको छ 2y + x = 3। यहाँ लेखिदिनु भयो हुन्छ। यो 2y + x = 3। अब यो इनइक्वालिटिज मा चाहिँ स्ट्रिक्टली भएको कारणले गर्दाखेरि यसले यो लाइनको चाहिँ रिप्रेजेन्ट नगर्ने भएको कारणले गर्दाखेरि यो लाइनलाई डट डटले तान्ने चलन हुन्छ। यसरी बीचको मेट दिनुभयो हुन्छ भनेपछि यो डट डट लाइन देखियो। डट डट लाइन किन भन्दा यसमा स्ट्रिक्टली लेस देन दिएको छ, यहाँ इक्वल टु नदिएको कारणले गर्दाखेरि डट डट लाइनले यसलाई रिप्रेजेन्ट्स गर्ने। अब यसले कुन पार्ट्सलाई रिप्रेजेन्ट्स गर्छ भनेर हामीले टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ। मैले अघि पनि भने यो लाइन पनि ओरिजिनबाट थ्रु हुँदैन भने टेस्ट पोइन्ट ओरिजिन लिँदा सजिलो हुन्छ। लेट 0 0 बी द टेस्ट पोइन्ट। यसमा राख्ने 2 × 2y + x <= 3, 2 × 0 + 0 <= 3, 0 <= 3। यो के भयो त? ट्रु भयो। यसको मतलब, यसको अर्थ के भन्दा यो इनइक्वालिटिजले यो ओरिजिनलाई पनि रिप्रेजेन्ट्स गर्छ भनेको मतलब यो पार्टलाई रिप्रेजेन्ट्स गर्छ भनेको। यो ओरिजिनलाई रिप्रेजेन्ट्स गर्छ, ट्रु आयो। यसको मिनिङ यसले यो डाउन पार्ट्सलाई रिप्रेजेन्ट्स गर्छ भन्ने अर्थ लाग्छ। त्यसैले यसमा पहिला एरो दिउँ यसरी, अनि यो पार्टलाई पेन्सिलको मद्दतले यसरी सेडेड गरिदिनु भयो हुन्छ। सेडेड गर्दा धर्का तान्ने होइन कि यो छाया पार्ने हो। सेडेडले तलको नम्बर्सहरूलाई छोप्न हुँदैन। सेडेड मिन्स सेडेड लाइन होइन है। यसरी यसरी सेडेड गर्न सकिन्छ, विच इज द रिक्वायर्ड पार्ट्स अफ इनइक्वालिटिज। आजको तेस्रो क्वेसनमा मैले यो इनइक्वालिटिज 4वटा इनइक्वालिटिजहरू भएको क्वेसन सेलेक्सन गरेँ। हामीलाई यसलाई पनि पहिलेको जस्तै टर्न वाइज गर्छौँ। भनेपछि पहिला टेकिङ corresponding equation of inequality
inequality x plus y is greater than equals to 0, x plus y is equal to 0। अब यसलाई y भनेको माइनस x, यसको भ्यालु टेबल गर्छौं। यसको भ्यालु टेबल गरौँ। x इक्वल टु 0 राख्दा y पनि 0 भयो, x इक्वल टु 5 राख्दा y माइनस 5, x इक्वल टु माइनस 2 राख्दा y इक्वल टु प्लस 2 भयो, माइनस माइनस प्लस भएर 2 भयो है। अब यसको कोअर्डिनेट्सहरु 0 0, 5 माइनस 5 अनि माइनस 2 2 भयो। अब यसलाई हामी ग्राफ गर्छौं। यसको कोअर्डिनेट्सहरु रहेको छ 0 0, एउटा यही भइहाल्यो। अर्को 5 माइनस 5, 5 माइनस 5 यो रह्यो। अर्को छ माइनस 2 माइनस 2 2। अब हामी यसलाई स्केलले ड्रन गर्छौं, जोइन गर्छौं। अनि यसको इक्वेसन यहाँ लेखिदिन्छौं कतै छेउमा, तल माथि यहाँ लेख्नु भयो भने हुन्छ, यहाँ लेख्नु भयो भने हुन्छ। x प्लस y इक्वल टु 0। अनि अब यो इक्वेसन चाहिँ अघिल्लो पटक गरेको दुईटा भन्दा फरक छ। यो ओरिजिनबाट पासिङ थ्रु भयो। अब टेस्ट पोइन्ट के लिने भन्ने कुरा आउँछ। किन भन्दा यो लाइन सेगमेन्ट पासिङ थ्रु भएको टेस्ट पोइन्ट लिन हुँदैन। टेस्ट पोइन्ट लिँदाखेरि ट्रु फल्स देखाउँदैन, यहाँको लिँदाखेरि सेटिस्फाई गर्ने कारणले। त्यसैले यो लाइन भन्दा यो लाइनमा नपर्ने पोइन्ट्सहरुलाई टेस्ट पोइन्टको रूपमा लिन पर्छ। मानौं अब यसमा चाहिँ टेस्ट पोइन्ट यो हो, यो चाहिँ टेस्ट पोइन्ट हामीले मान्यो है त। लेट 1 1 जुन माने नि हुन्छ है, यो लाइनमा नभएको मैले 1 1 माने। 1 1 बी द टेस्ट पोइन्ट। अब हामीले लिएको यो इनइक्वालिटीज हो, यसमा x प्लस y इज ग्रेटर देन 0, 1 प्लस 1 इज ग्रेटर देन 0 भनेपछि 2 भयो। 2 इज ग्रेटर देन 0 ट्रु भयो भनेपछि यो 1 1 भन्ने पोइन्ट्सलाई यो इनइक्वालिटीजले सेटिस्फाई गर्यो। अथवा यसको अर्थ के भने यो 1 1 भन्ने लाइन यो इनइक्वालिटीजमा पर्ने भयो। त्यसकारणले यो 1 1 पट्टि एरो देखाउनु पर्यो। 1 1 भनेको यो पार्टमा भनेपछि यो पार्टमा यसरी एरो देखाइदिउँ। अहिले सेटै नगर्ने, किन भन्दा अरु इनइक्वालिटीजहरु पनि बाँकी नै छ। अब हामी दोस्रो यो इनइक्वालिटीजको करेस्पोन्डिङ इक्वेसन लिन्छौं। टेकिङ corresponding equation of inequality x minus y is less than 0। अब यसको लिन्छौं हामी x minus y equals to 0 or minus y is equal to minus x, therefore y is equal to x भयो। यसको भ्यालु टेबल गर्छौं। टेबल द values of x and y
अब यक्स 5 राखे यो नि 5 नै हुने भयो, यक्स 4 राखे यो नि 4 नै हुने भयो, यक्स -2 राखे -2 नै हुने भयो। किन भन्दा यक्स इक्वल टु वाइ छ भनेपछि कोअर्डिनेट 5 5 4 4 अनि -2 नै हुने भयो। यसलाई ग्राफ गरौँ 5 5 यो भयो अनि अर्को रह्यो 4 4 4 4 यो -2 -2 यो भयो। यसलाई जोइन गरौँ अब यसको इक्वेसन रहेको छ x - y इक्वल टु 0, x - y इक्वल्स टु 0। यो पनि ओरिजिनबाटै पासिङ थ्रु भएको कारणले गर्दाखेरि अर्को टेस्ट पोइन्ट लिन पर्यो, तर 1 1 पनि लिन भएन। किन भन्दा यो लाइन पनि यहीँ पर्यो, 1 1 पनि 1 1 मा यो लाइन पर्यो, त्यसकारणले 1 1 पनि लिन भएन। अरू कुनै लिँदा हुन्छ। ल सपोज गरौँ यो पोइन्ट 3 - 1 है, यता लिनु भयो नि हुन्छ, यता जता लिनु भयो नि हुन्छ है। मैले चाहिँ यो मान्दिएँ ल 3 - 1। लेट टेस्ट पोइन्ट बी। फेरि यो दुईवटाको लागि एउटै टेस्ट पोइन्ट लिनुपर्छ भन्ने पनि कुनै जरुरी छैन, सबैको लागि छुट्टै छुट्टै टेस्ट पोइन्ट लिन सकिन्छ है। 3 - 1 यसलाई लिदिएँ टेस्ट पोइन्ट बी। लेट टेस्ट पोइन्ट बी 3 - 1 है त, यो हामीले लिदियौँ। अब यसको इनइक्वालिटी छ x - y इज लेस देन 0 भनेपछि अब यो 3 राख्नुस् माइनस अर्को के छ त -1 छ, माइनस प्लस भयो 1 लेस देन 0 और यो कति भयो त 4 लेस देन 0। यो त के भयो त 4 इज लेस देन 0, यो त फल्स भयो है। फल्स भयो भनेको अर्थ यो 3 - 2 भन्ने जुन हामीले यसलाई सपोज गरेका थियौँ त्यसलाई त यो लाइनले के गर्यो त सेटिस्फाई गरेन। अर्थ यसको इनइक्वालिटिजले सेटिस्फाई गरेन भनेको अर्थ यो पोइन्ट्स यो सेकेन्ड इनइक्वालिटिजमा पर्दैन भनेपछि के गर्नु पर्यो त यो पोइन्ट जुन लिएको थियो त्यसको अपोजिटतिर फर्काउनु पर्यो। यसले पर्छ ट्रु भएको भए के गर्नु पर्थ्यो, यता फर्काउनु पर्थ्यो, यसलाई कन्टेन गर्नु पर्थ्यो। तर फल्स भयो है, फल्स भएको कारणले गर्दा फल्सको मिनिङ के त कन्टेन गरेन भन्ने अर्थ लाग्छ। त्यसकारणले यो त अपोजिटतिर यसले एरो देखाउनु पर्यो। अब अर्को इनइक्वालिटिज रहेको छ y इज ग्रेटर देन इक्वल्स टु 2। अब y इज ग्रेटर देन इक्वल्स टु 2 लाई टेबल बनाउनु पर्दैन। यो भनेको y तिर 2 भनेको यो हो। यो लाइन तान्दिनु भयो हुन्छ सिधै y इक्वल टु 2 भनेको लाइन यो भयो र यसलाई चाहिँ इनइक्वालिटी चाहिँ टेस्ट गरेर हेरौँ कतातिर फर्किन्छ भनेर टेस्ट पोइन्ट लिएर। इनइक्वालिटिज रहेको छ y इज लेस देन 2, यो लाइन ओरिजिनबाट थ्रु छैन, त्यसैले यो इक्वेसन त y इक्वल टु 2 हो है। y लेट टेस्ट पोइन्ट बी 0 0, y को ठाउँमा 0 आयो, यो के भयो त ट्रु भयो। ट्रु भएपछि यसले के त यो इनइक्वालिटिजले यो पोइन्ट्सलाई पनि कन्टेन गर्छ भनेको अर्थ योतिर इनइक्वालिटिज फर्किन पर्यो। त्यसैले एरो यो ओरिजिनतिर फर्किन पर्यो भन्नाले तलपट्टि यसरी एरो तलपट्टि दिनु पर्यो।
अनि अर्को रहेको छ एउटा x इज ग्रेटर देन इक्वल्स टु 0। x इज इक्वल टु 0 भनेको y एक्सिस हो है। x इज ग्रेटर देन 0 भनेको x इज इक्वल्स टु 0 भनेको y एक्सिस र x इज ग्रेटर देन 0 भनेको मतलब 0 भन्दा ठुलो भनेको पोजिटिभ भनेको x इज पोजिटिभ भनेको अर्थ y एक्सिसको पोजिटिभ पार्ट कता त यतापट्टि हो नि, यतापट्टि भनेपछि एरो यो पार्टमा हुनु पर्यो यसरी। यसको मिनिङ y एक्सिसको पोजिटिभ पार्ट भनेको x इज ग्रेटर देन इक्वल्स टु 0 भनेको y एक्सिसको पोजिटिभ पार्ट। त्यसकारणले पोजिटिभ पार्ट त राइट ह्यान्ड साइडतिर हो, यसरी यतातिर एरो दिनु पर्यो। अब यसमा बाउन्डेड भएको कुनै न कुनै पार्ट्सहरू हुन्छ, जस्तै यसमा हेर्दै जाउँ त यसमा अब यो चाहिँ चिन्ह अलि सुरुमा अलि अप्ठ्यारो हुनसक्छ, त्यसैले ध्यान दिएर हेरौँ। कुनै एउटा लाइनलाई समात्नु भयो नि हुन्छ, यो लाइनलाई समात्दै आयो है, यसले एरो यतापट्टि छ। अब यहाँ बाउन्डेड पार्ट भनेको यो हो, चारैतिरबाट धर्काले घेरिएको पार्ट्स भनेको यो कि यो हो कि यो हो है। अब यसमा आउनुहोस् त, यसमा आउँ त, यो एरो कता छ यतापट्टि छ, यही एरोलाई जे छ त्यही है। अब यसलाई समातौँ एकपटक, यो एरो कतापट्टि छ, यो तलपट्टि छ नि, यसरी एरो तलपट्टि छ। अनि यो लाइनलाई समातौँ त, यो एरो कता छ त यता राइट ह्यान्ड साइडपट्टि छ भनेपछि यो भयो है। यो भनेपछि यो के भयो त चारैतिरबाट बन्द भयो यो भनेपछि हामीलाई चाहिएको रिक्वायर्ड सेडेड पार्ट यही मात्रै भयो। यसलाई यसरी सेडेड गरिदिउँ, रिक्वायर्ड सेडेड पार्ट यही हो है। अब यसलाई हेरौँ त यो हो कि होइन, यो होइन नि, किन भन्दा यसले त यतापट्टि देखायो, यसले यतापट्टि देखायो, यो लाइनले योसँग योसँग है एरो, तर यसले यो लाइनले कता देखायो त यतापट्टि देखाएन नि त, यो उतापट्टि छ नि, उतापट्टि भनेपछि यो होइन। सेडेड पार्ट भनेको यति मात्रै भयो, यसलाई सेडेड गरिदिने।